हेलो जय मसी सबैजनालाई। आज हामी बप्तिस्मा दिन जाँदैछौँ। त्यो भएकाले गर्दाखेरि बप्तिस्मा दिन जाँदै गर्दाखेरि बप्तिस्मा सम्बन्धी केही थटहरू म बाँड्न चाहन्छु। अनि बप्तिस्मा चाहिँ अब प्रभु येशूले चेलाहरूलाई सुसमाचार प्रचार गरेर सारा संसारभरि सारा जातिलाई चेला बनाऊ भन्दै गर्दाखेरि उहाँले बप्तिस्मा पनि देऊ भन्नुभएको छ। मत्ती 28 अध्यायमा महान आज्ञा यीशुले मण्डलीलाई दिनुभएको महान आज्ञामा बप्तिस्मा पनि पर्छ। यसलाई यीशुको आज्ञा नै भनौँ न। अनि हामी पाउँछौँ पहिलो मण्डली प्रेरितहरूले सुरु गरेको मण्डलीमा यो बप्तिस्मालाई उनीहरूले एकदमै धेरै प्रयोग गरेको कुरा हामी पाउँछौँ। जो जतिले विश्वास गरे उनीहरूले चाहिँ बप्तिस्मा लिएको कुरा हामी पाउँछौँ। अनि बप्तिस्मा धेरै महत्त्वपूर्ण छ। अनि यो बप्तिस्मा चाहिँ अब हामी पानीमा डुब्छौँ होइन, अनि यसको चाहिँ एउटा मिनिङ छ, गहिरो मिनिङ छ, एउटा सिम्बल। ख्रिस्ट येशू हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। अनि ठ्याक्कै बप्तिस्माले चाहिँ यही कुरालाई जनाउँछ। हामी बप्तिस्मा दिँदाखेरि होइन पानीमा डुब्छौँ, त्यो चाहिँ पुरानो जीवनलाई त्यागेको, पुरानो स्वभावमा मरेको। अब 2-3 सेकेन्ड कति सेकेन्ड हामी पानीभित्र रहन्छौँ, त्यो चाहिँ अब गाडिएको। अनि त्यसपछि हामी बाहिर निस्कन्छौँ, त्यो चाहिँ नयाँ स्वभावमा हामी नयाँ भएको। बाइबल भन्छ यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब बप्तिस्मा लिँदाखेरि हामी जुन कपडामा जस्तो हामी डुबेका थियौँ निस्किँदा त्यस्तै नै देखिन्छ शरीरमा चाहिँ बाहिरबाट हेर्दाखेरि, तर हाम्रो भित्री आत्मा चाहिँ परिवर्तन भएको हुन्छ। पानीले चाहिँ पखाल्ने काम पनि गर्छ होइन, शुद्ध पार्ने काम पनि गर्छ। त्यो भएकाले गर्दाखेरि अब यीशुको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिँदाखेरि यसको एउटा मिनिङ चाहिँ हामी ख्रिस्टमा शुद्ध भएको कुरालाई पनि, धोइएको हाम्रो पापहरूबाट, पखालिएको, नयाँ भएको कुरालाई पनि यसले जनाउँदछ। अनि प्रेरित 8 अध्यायमा फिलिपले त्यहाँनिर बप्तिस्मा दिँदाखेरि एकजना नपुंसकलाई प्रचार गर्छ यसायाको पुस्तकबाट। अनि उसले चाहिँ अब त्यहाँनिर पानी देखेर अब मलाई चाहिँ बप्तिस्मा हुनदेखि कसले रोक्छ भनेर ऊ आफैले भन्छ। अनि फिलिपले झ्याप्पै उसलाई बप्तिस्मा दिँदैन, उसलाई चाहिँ प्रश्न सोध्छ, सारा हृदयले विश्वास गर्छौ भने चाहिँ बप्तिस्मा लिन सक्छौ भन्ने प्रकारको कुराहरू पनि हामी त्यहाँनिर पाउँछौँ। त्यो प्रकारले गर्दाखेरि बप्तिस्मा चाहिँ त्यहाँबाट एउटा कुरा चाहिँ के सिक्न सक्छौँ हामी भने स्वेच्छाले हुनुपर्छ है, यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने। अनि प्रभु येशूलाई हामीले साँचो रूपमा विश्वास गरेका छौँ, गरेका हौँ भन्ने कुराको प्रमाण पनि हो बप्तिस्मा चाहिँ। हामीले येशूलाई विश्वास गऱ्यौँ, साँचो रीतिले मैले येशूलाई विश्वास गरेको हो भन्ने कुराको प्रुफ पनि हो बप्तिस्मा। त्यो कारणले गर्दाखेरि अब के पानीमा डुबेर मात्रै हाम्रो पाप क्षमा हुने हो र होइन, येशूलाई विश्वास गरेर हाम्रो पाप क्षमा हुने हो, येशूलाई विश्वास गरेर हामीले उद्धार मुक्ति पाउने हो। तर चाहिँ जब हामी बप्तिस्मा लिन्छौँ यसले चाहिँ हामीले साँचो रीतिले विश्वास गरेका हौँ भन्ने कुराको यो प्रमाण पनि हो। येशूसँगै हामी मरेका छौँ र येशूसँगै हामी गाडिएका छौँ र येशूसँगै हामी अब नयाँ भएका छौँ, हामी नयाँ जीवनमा सरेका छौँ भन्ने कुराको प्रमाण पनि हो यो बप्तिस्मा है। अनि इट्स अ ग्रेट थिङ एज अ पास्टर मलाई चाहिँ जब कोही व्यक्ति ख्रिस्टमा आउँछ अनि बप्तिस्माको लागि तयारी हुन्छ मलाई धेरै मनपर्छ। आज हामी 4 जनालाई बप्तिस्मा दिन जाँदैछौँ, 3 जना एउटा परिवारबाट अनि एकजना भाइ हुनुहुन्छ प्रवीण कुमार। त्यसपछि फेरि हिजो भर्खर मात्रै हाम्रो मण्डलीमा 2 जनाले ग्रहण गरेको छ, अनि उहाँहरूलाई पनि हामी छिट्टै नै बप्तिस्मा दिँदैछौँ। अब यसमा एउटा थट म थप्न चाहन्छु, नेपाली चर्चहरूमा चाहिँ बप्तिस्मा
लिनको लागि एकदमै कुराउने गरिन्छ हैन उमेर पुग्नु पर्छ या त अब इशुमा अथवा म्याच्योर हुनु पर्छ अनि बप्तिस्मा लिने टाइम कुर्दा धेरै जना चाहिँ फेरि ब्याकस्लाइड पनि हुन्छ कति जनाले अब हैन तर हामी बाइबलमा हेर्छौ भने हामी के पाउँछौ भने जुन दिन विश्वास गरे त्यही दिन उनीहरूले बप्तिस्मा लिएको कुरा हामी पाउँछौ त्यो कारणले गर्दाखेरि जानेपछि बुझेपछि बप्तिस्मा लिने भन्दा पनि यदि कसैले येशूलाई विश्वास गरेको छ ग्रहण गरेको छ भने फ्याट्टै बप्तिस्मा लिइहाल्ने बप्तिस्मा दिइहाल्ने बरु त्यसपछि सिक्ने त्यसपछि जान्ने त्यो चाहिँ अझै बेटर हुन्छ यो चाहिँ बिब्लिकल हो जस्तो मलाई लाग्छ किनभने बप्तिस्मा लिने उमेर कुर्दा धेरैजना पहिला हिँडेको मैले देखेको छु बप्तिस्मा चाहिँ अब लिने समय कुर्दै धेरैजनाले चाहिँ फेरि चर्च नै जान छोडिदिएको पनि मैले धेरै देखेको छु होइन किनभने बप्तिस्मा नलिएसम्म आलोक काँचो मानिन्छ उसलाई अपरिपक्व मानिन्छ अनि अपरिपक्व उसले आफूलाई त्यस्तै ठानेको हुन्छ अनि पूर्ण रूपमा क्रिस्चियन नभइसकेको समर्पित नभइसकेको ठान्छ अनि सायद अब धेरै परीक्षाहरू पनि आउँछ होला अनि यसरी धेरैजना त्यस्तो देख्छौँ अब हाम्रो समाजहरूमा मण्डलीहरूमा तर मलाई चाहिँ के लाग्छ भने यदि कसैले येशूलाई ग्रहण गरेको छ होइन हृदयमा विश्वास गरेर मुखले येशूलाई प्रभु भनेर स्वीकारेको छ भने ऊ पनि तयारी हुनुपर्छ मण्डलीले पनि चाहे अब एक हप्ता होस् चाहे एक दिन होस् चाहे एक महिना होस् अवस्था परिस्थिति हेरेर उसलाई बप्तिस्मा दिइहाल्नुपर्छ बप्तिस्मा दिइसकेपछि चाहिँ साँचो रूपमा क्रिस्चियन भएको ठहरिन्छ उसले पनि आफूलाई चाहिँ म क्रिस्चियन भएँ भन्ने सोच्छ बरु त्यसपछि अब सिक्नुपर्ने कुराहरू जान्नुपर्ने कुराहरू ऊ अझै अलिकति भनौँ न अब डिभोटेड भएर उसले सिक्छ प्रभुको बारेमा जान्छ असल तरिकाले क्रिस्मा हुर्किन्छ आज हामी बप्तिस्मा दिन जाँदैछौँ त्यो कारणले गर्दाखेरि आज बप्तिस्मा सम्बन्धी केही थटहरू अनि मलाई तपाईँहरूसँग बाँड्न मन परेर अनि मैले यो गाडी चलाउँदै गर्दाखेरि सर्ट थट ब्लग भनौँ न अब अरूले ट्राभल ब्लग गर्छ म चाहिँ थट ब्लग गरिदिउँ भनेर अनि आशा छ तपाईँ आश्वासित हुनुभयो भनेर ओके हाम्रो पछाडि जेम्स कोइराला सुशान्त तामाङ ओके तिमीहरू केही थटहरू छ भने बाँड्न सक्छौ है केही केही एड गर्न चाहन्छ तिमीहरू प्रायः जस्तो अब हजुरले एउटा पशुपालनले नै सबै कुरा बताइसक्नु भएको छ अनि साँच्चै बप्तिस्माको चाहिँ ठुलो मिनिङ छ अनि त्यो मिनिङ चाहिँ हामीले उहाँद्वारा सुनिसकेका छौँ तपाईँले यो भिडियोमा आइसकेको छ त्यसै कारणले गर्दा थप्नुपर्ने मैले केही त्यस्तो देखेको छैन अहिलेलाई सुशान्त केही छ बप्तिस्मा लिएछु जस्तो भान हुन्छ तर म अब आउने पिँढीहरूलाई अब विश्वासीहरूलाई चाहिँ म चाँडो बप्तिस्मा लिनको निम्ति पनि उत्साह गर्दछु यो भिडियोमा अब चाँडो भन्नाले अब सानै उमेरमा पनि गर्नु पर्दैन बप्तिस्मा नलिएसम्म ऊ आलो काँचो नै हुन्छ उसले आफूलाई आलो काँचो नै सोचिराखेको हुन्छ अनि सैतानको परीक्षाहरू मौकाहरू धेरै हुन्छ भनौँ न होइन बप्तिस्मा चाँडो भन्नाले अब चाहिँ अब बुझ्दै नबुझिकन अब बालक अवस्थामै बप्तिस्मा दिने भन्न खोजेको पनि होइन तर कस्तो हुन्छ भने कोही वयस्कै मान्छेले प्रभु येशूलाई ग्रहण गर्यो भने पनि उसलाई बप्तिस्मा दिनको लागि मण्डलीले चाहिँ कोहीले छ महिना रोक्ने कोहीले एक साल रोक्ने कोहीले दुई साल रोक्ने होइन अनि त्यो दुई सालसम्म उसले आफूलाई अपरिपक्व नै सोचिराखेको हुन्छ ऊ अपरिपक्व नै भइराखेको हुन्छ क्या अनि त्यति बेला चाहिँ उसलाई सैतानले धेरै मौका परीक्षाहरू त्यसको कारणले गर्दाखेरि प्रेरितहरूको समयमा हामी पाउँछौँ जुन दिन पत्रुसले प्रचार गरे जुन दिन उनीहरूले विश्वास गरे त्यही दिनमै गएर पानीमा चाहिँ डुबाइदिएको छ बप्तिस्मा दिएको छ अब के भयो भन्दाखेरि अब हामी पक्का विश्वासी भयौँ भन्ने उनीहरूलाई धारणा भयो सोचाइ भयो अब त्यसपछि वचन सुन्ने कुरामा वचन पढ्ने कुरामा होइन प्रार्थना गर्ने कुरामा अब चाहिँ त्यो कारणले गर्दाखेरि यदि कसैले साँचो रूपमा प्रभु येशूलाई विश्वास गरेको छ भने
बप्तिस्माको लागि हामीले ढिलो गर्नु हुँदैन। आज यही कुरा म बताउन चाहन्छु। आज हामीले जसलाई बप्तिस्मा दिन जाँदैछौँ उहाँहरू चाहिँ झन्डै एक महिना अगाडि उहाँहरू प्रभुमा आउनुभयो, एक डेढ महिना भयो भनौँ न, अनि ग्रहण गरेको दिनदेखि नै अब तपाईँहरू बप्तिस्माको लागि तयारी हुनुपर्छ भनेर हामीले सिकायौँ। उहाँहरूले ओके भन्दै हुनुहुन्थ्यो, तर अब हाम्रो ठाउँमा यो अब बाढी अहिले भल आउने खोलामा अलिकति त्यस्तै, आज अब हामीले जहाँ भनेका थियौँ त्यहाँ खोला बढेको कारणले गर्दाखेरि त्यहाँ सम्भव भएन। हामी अर्को एउटा सानो खोलामा है कच्ची बाटोमा छ, सो हामी जाँदैछौँ। त्यो कारणले गर्दाखेरि बप्तिस्मा धेरै महत्त्वपूर्ण छ। थ्याङ्क यू सो मच।